Hello guys, this is Miss Simran and welcome to Sian's tutorial. Actually, my videos are also helping to some of the aspirants, and this phylum Protozoa, which is my today video lecture, it is also on the demand of aspirants, so became a little more energetic towards making it. So let's start now. Phylum Protozoa. First, study of protozoa is known as protozoology. Next, term protozoa was given by Goldfuss. प्रोटोजोआ को जो टर्म थियो त्यो कसले दिएको थियो? Goldfuss. Next, they are microscopic, acellular or unicellular, existing in single or colonies having one or more nuclei. यो भन्न के खोजेको छ? यो प्रोटोजोन्स भन्ने जुन अर्गानिजम छन्, they are only visible through microscope. They may be acellular or unicellular, means यिनीहरूको बडीमा सेल हुन पनि सक्दैन और एउटा मात्र हुन सक्छ. नेक्स्ट, एक्जिस्टिङ सिंगली और कलोनीज, मीन्स मतलब सिंगल भएर पनि बस्न सक्छन् और कलोनीजमा पनि बस्न सक्छन्. नेक्स्ट, ह्याभिङ वन और मोर न्युक्लिया, यिनीहरूको बडीमा एउटा अर्गानिजम एउटा प्रोटोजोआको बडीमा एउटा और एउटा भन्दा बढी न्युक्लियाई हुन सक्छ. नेक्स्ट, they have protoplasmic grade of organization. As we all know, यो प्रोटोजोआ भनेको अलि इनिशियली एपियर्ड अर्गानिजम हो, मतलब इन अनडेभलप्ड भनौँ न. त त्यसमा सेल टिस्यू और अर्ग्यान त पाउने कुरै भने त्यसैले प्रोटोप्लाज्म हुन्छ यिनीहरूको बडीमा. सो दे हेभ प्रोटोप्लाज्मिक ग्रेड अफ अर्गनाइजेसन. नेक्स्ट, असिमेट्रिकल बडी बट गियार्डिया इज बाइलेटरल सिमेट्रिकल. यो भन्न के खोजेको छ? यिनीहरूको बडी असिमेट्रिकल हुन्छ. असिमेट्रिकल भन्दाखेरि यिनीहरूको बडीलाई जहाँबाट पनि कट गर्यो भने नि अनइक्वल बडी पार्ट्स भन्छन्, इक्वली हुँदैन. जस्तै हामी ह्युमनहरू बाइलेटरल सिमेट्रिकल छौँ, हामीहरूलाई बिचबाट यो ह्युमन भयो, यो ह्युमनलाई बिचबाट काट्दिँदा दुईटा इक्वल टाइपको बडी स्ट्रक्चर हातमा आउँछ नि, यता पनि ह्यान्ड हुन्छ, यता पनि ह्यान्ड हुन्छ, यता पनि मिन्स यता जुन पार्ट्सहरू हुन्छ यता पनि त्यो पार्ट्सहरू पाइन्छन्. सो वी आर बाइलेटरल सिमेट्रिकल. बट असिमेट्रिकल भनेको सपोज इट इज एन अमिबा. अब हामी यसलाई यहाँबाट काट्छौँ भनेको सी, यो जुन बडी स्ट्रक्चर छ यो यता छैन, यता जुन छ यो यता छैन, और जहाँबाट पनि जति पनि पार्टमा काटिदिँदा यो सेम हुनै सक्दैन. सो दे आर असिमेट्रिकल बडी. बट गियार्डिया जुन छ यो प्रोटोजोआको एउटा इक्जाम्पल हो, द्याट इज बाइलेटरल सिमेट्रिकल. हामी जस्तै बिचबाट काट्यो भने इक्वल बडी पार्ट्सहरू देखा पर्छ. नेक्स्ट, अब डाइजेसनको कुरा यहाँदेखि, यो त बडी स्ट्रक्चरको कुरा भयो है. अब डाइजेसनको प्रोसेसहरू स्टार्ट. डाइजेसन इज अलवेज इन्ट्रासेलुलर, मिन्स सेल भित्र मतलब हुन्छ. नेक्स्ट, मोड अफ न्युट्रिसन इज होलोजोइक, होलोफाइटिक, सेप्रोजोइक और प्यारासाइटिक. यिनीहरू जसरी पनि आफ्नो मोड अफ न्युट्रिसन लिन सक्छन्. ड्यू टु, यो सबै डाइजेसनको पोइन्ट हो, ड्यू टु हेटेरोट्रोपिक न्युट्रिसन प्रोटोजोन्स आर एनिमल्स. अब प्रोटोजोन्सलाई कुन आधारमा एनिमल मानियो त? यिनीहरू हेटेरोट्रोपिक न्युट्रिसन हुन्छ है. अटोट्रोपिक हुँदैन, हेटेरोट्रोपिक हुन्छ. अटोट्रोपिकमा के थियो? अरू आफैले खाना बनाएर खाने. बट हेटेरोट्रोपिक भनेको अरूबाट खाना लिने. सो दे आर हेटेरोट्रोपिक एन्ड दे आर कल्ड एनिमल्स. नेक्स्ट, फुड इज फर्स्ट एसिडिक देन अल्कलाइन. यिनीहरूको बडीमा जब फुड जान्छन् त्यो पहिला एसिडिक हुन्छ, त्यसपछि अल्कलाइन हुन्छ. अब रेस्पिरेसनको कुरा. रेस्पिरेसन इज थ्रु जेनरल बडी सर्फेस. बडी सर्फेसबाट यिनीहरू रेस्पायर गर्छन्. नेक्स्ट, एक्सक्रेसन इज थ्रु जेनरल बडी सर्फेस एन्ड आर अमोनोटेलिक. अब एक्सक्रेसन पनि जेनरल बडी सर्फेसबाट नै हुन्छ. रेस्पिरेसन जब जेनरल बडी सर्फेसबाट हुन्छ, देन फोर फाल्ने प्रोसेस पनि यिनीहरूमा जेनरल बडी सर्फेसबाट नै हुन्छ. एन्ड आर अमोनोटेलिक भन्नुको अर्थ के हो? वी अल नो कि अब यिनीहरूले फालेको फोरमा मोर अमाउन्ट अफ अमोनिया आर सिन, मोर अमाउन्ट अफ NH3 क्यान राइट है. बट एक्सक्रेसन त जेनरल बडी सर्फेसबाट भयो, बट कन्ट्रेक्टाइल भ्याक्युल अल्सो हेल्प्स इन अस्मो रेगुलेसन एन्ड देन एक्सक्रेसन. कन्ट्रेक्टाइल भ्याक्युल भन्ने जुन अर्ग्यान हुन्छ और से न समथिङ स्ट्रक्चर, दे अल्सो हेल्प इन अस्मो रेगुलेसन है. त्यसपछि यो यसको मेन फङ्सन चाहिँ यो हो, कन्ट्रेक्टाइल भ्याक्युलको मेन फङ्सन यो हो. बट अब यसको सेकेन्डरी फङ्सन पनि यो एक्सक्रेसन हुन जान्छ. सो एक्सक्रेसन दुईवटा प्रोसेसबाट हुन सक्छ, एउटा जेनरल बडी सर्फेस, अर्को कन्ट्रेक्टाइल भ्याक्युलबाट है. नेक्स्ट, अब रिप्रोडक्सनको कुरा गरौँ.
रिप्रोडक्सन टु टाइप्स त हुन्छ, एसेक्सुअली र सेक्सुअली। एसेक्सुअलीमा कुन प्रोसेस, बर्डिङ, फिजन एन्ड स्पोरुलेसन है। सेक्सुअली यो बर्डिङ, फिजन, स्पोरुलेसन भनेको के हो, यो सबै त हामीले सानो सानो क्लासमा पढेकै हुन्छन्, सो आई एम नट गोइङ टु मेक इट लेन्दी। अब सेक्सुअली बाई ग्यामेट फर्मेसन और कन्जुगेसन है। नेक्स्ट लोकोमोसन। अब यो प्रोटोजोन्सहरू कसरी लोकोमोट गर्छन्, देन स्युडोपोडिया रिटेन इट्स मोमेन्ट ड्यू टु चेन्ज इन विस्कोसिटी। अब विस्कोसिटीमा चेन्ज आउनु र यो स्युडोपोडिया भन्ने यिनीहरूको लोकोमोटरी अर्ग्यान हुन्छ, त्यो को तालमेल भनौँ न, त्यो अनुसारले यिनीहरू आफ्नो लोकोमोसन गर्ने गर्छन्। र यो जुन पोइन्ट छ यसलाई थ्योरी भनिन्छ। कुन थ्योरी, सोल्जेल थ्योरी। र यो सोल्जेल थ्योरी कसले दिएका थिए, हाइमनले। यो क्वेसन धेरैचोटि सोधिरहेको हुन्छ कि सोल्जेल थ्योरी वाज गिभन बाई हाइमन, यु मस्ट रिकल इट। अब प्रोटोजोन्सको त फेमस एनिमल हामीले सानैदेखि सुनेको हुन्छ नि, एमिबा। अब केही मिसलिनियस पोइन्ट्सहरू म यहाँ डिल गर्छु। एमिबा क्याप्चर्स इट्स प्रे, मिन्स खानेकुराहरू भनौँ न जसमाथि यो आफ्नो होस्ट शिकार, इट क्याप्चर्स इट्स प्रे बाई टु वेज, एउटा सर्कमफ्लुएन्स, अर्को सर्कमभ्यालेसन। अब सर्कमफ्लुएन्स त्यस्तो प्रोसेस हो जसको हेल्पले यसले प्यासिभ प्रेलाई क्याप्चर गर्छ। प्यासिभ प्रे भनेको नहल्ने, नचल्ने, नहिँड्ने, नडुल्ने त्यस्तो टाइपको। र सर्कमभ्यालेसन यस्तो प्रोसेस हो जसलाई एमिबाले युज गर्छ एक्टिभ प्रेलाई क्याप्चर गर्न है। गट इट। अब नेक्स्ट, यो भिडियोमा मात्र पहिला प्रोटोजोन्सको केही फिचर्सहरू, क्यारेक्टर्सहरू है, अनि त्यसपछि मेरो नेक्स्ट भिडियोमा जुन यो प्रोटोजोन्सको केही स्पेसल इक्जाम्पल्सहरूमा पर्छ नि अर्ग्यानिजम, तिनीहरूको क्यारेक्टर लाइक प्लाज्मोडियम, पेरामेसियम, अनि एमिबा, ट्रिपेनोसोमा, यो सबको नेक्स्ट मतलब मिनी भिडियोजहरू आउँछ है। फर्स्ट यो हेरौँ। अब पिनोसाइटोसिस एउटा यो टर्म हो जसले के जनाउँछ, सेल ड्रिङ्किङ। फ्यागोसाइटोसिस जसले के जनाउँछ, सेल इटिङ है। पिनो भनेको ड्रिङ्किङ, पिनु सिम्पली थिङ्क न, पिनु। फ्यागो भनेको इटिङ। इक्जो, अब इक्जो भनेको फ्याल्नु, द्याट इज सेल भोमिटिङ है। अब वेन मेराइन प्रोटोजोआ इज ट्रान्सफर्ड टु फ्रेस वाटर इट इन्लार्जेस बट बिकम्स नर्मल अगेन एन्ड वाइस वर्सा। यो पोइन्टलाई याद कसरी राख्ने, एउटा प्रोटोजोआलाई जब फ्रेस वाटरमा ल्याइन्छ, मेराइन प्रोटोजोआ, सपोज त्यो प्रोटोजोआ मेराइनमा छ मतलब सीमा छ, त हामीले सी वाटर थोरै खानुहुन्छ, त्यसै त्यो खाँदैन, त्यो दुब्लो पातलो नै रहन्छ। बट जब यसलाई फ्रेस वाटरमा ल्याइन्छ अनि यसले फ्रेस वाटर देख्छ, तब यति पानी खान्छ कि इट इन्लार्जेस है, बट अगेन पछि सुसु गरेपछि नर्मल भइहाल्छ है। नेक्स्ट एन्ड वाइस वर्सा। अब मेराइन प्रोटोजोआ होइन, अब फ्रेस वाटर प्रोटोजोआलाई फेरि मराइन बनाइयो भने त्यो पातलो भइहाल्छ है। अब सेराटियम एन्ड नक्टिलुसा भनेको यो इक्जाम्पल छ प्रोटोजोन्सको, दे आर बायोलुमिनेसेन्ट प्रोटोजोआ। बायोलुमिनेसेन्ट प्रोटोजोआ भनेको के हो, आफैले लाइट प्रड्युसिङ खालको, लाइक हामी जुन किरी हेर्छौँ नि, त्यो आफैले आफ्नो लाइट प्रड्युस गर्छ, बल्छ रातिमा, त्यसरी यो दुईटा पनि हुन्, यिनीहरूको बडीबाट लाइट रेजहरू हेर्न सकिन्छ है। नेक्स्ट अब सिसी फ्लाई जसलाई ग्लसिना प्याल्पेलिस पनि भनिन्छ साइन्टिफिक नेममा, दे आर क्यारियर अफ ट्रिपेनोसोमा इन म्यान। यो त एकदमै फेमस डिजिज, हामीले कतिचोटि इक्जाम्सहरूमा सुनेको हुन्छौँ। ग्लसिना प्याल्पेलिस भ्याक्टर अफ ग्याम्बियन फिबर, जसलाई भ्याक्टर अफ ग्याम्बियन फिबर पनि भनिन्छ है। नेक्स्ट काला अजार। काला अजार इज कज्ड बाई प्रोटोजोन्स लेसमानिया डोनोभिनी। यो लेसमानिया डोनोभिनी भनेको प्रोटोजोन्स हो, बट काला अजार भन्ने जुन डिजिज छ यसलाई कसले ट्रान्समिट गर्छ, स्यान्ड फ्लाइले, जसको साइन्टिफिक नेम हो प्लिबोटोमस आर्जेन्टिपस है। अब यो त भयो केही क्यारेक्टर्सहरू। अब क्लासिफिकेसन हेर्ने हामी, क्लासिफिकेसन अफ प्रोटोजोन्स जुन यहाँ छ है। यो मेरो स्कुलको नोट छ, सरी कलेज टाइमको नोट हो, जुन म त्यति बेला बनाएको थिएँ क्लास 11 मा, एन्ड आई डिडन्ट मेक इट अगेन, आई एम जस्ट सेयरिङ इट। अब क्लासिफिकेसन अफ प्रोटोजोआ। प्रोटोजोआको क्लासिफिकेसन के को बेसिसमा गरियो त, सबसे इम्पोर्टेन्ट अन द बेसिस अफ लोकोमोटरी अर्ग्यान है। सबसे इम्पोर्टेन्ट फिचर जसको बेसिसमा प्रोटोजोन्सलाई क्लासिफाई गरियो द्याट वाज लोकोमोटरी अर्ग्यान। अरू प्यारामिटर्समा पनि क्लासिफाई गरियो, बट मेन चाहिँ यो थियो।
अब यो यसको आधारमा क्लासिफाई गर्दा 5 वटा क्लास बन्यो। एउटा राइजोपोडा और अर्को फ्ल्याजेलेटा, सिलियाटा, स्पोरोजोआ, सक्टोरिया है। अब राइजोपोडालाई सार्कोडिना पनि भनिन्छ र फ्ल्याजेलेटालाई मास्टिगोफोरा पनि भनिन्छ। यो सब नामहरू अलि अजिबो गरेको छ, यु मस्ट ह्याभ टु रिमेम्बर इट। पढ्दै जाँदा यति नै प्र्याक्टिस हुन्छ कि यो सब याद भइहाल्छ। अब यसको प्यारामिटर्स जसमा यो क्लासिफाई भयो त्यो मेन त लोकोमोटरी अर्गन हो, बट दुईवटा अझै छन्, मोड अफ लिभिङ एन्ड पेलिकल। अब यो प्यारामिटर्स चाहिँ याद कसरी राख्ने, यहाँ छ LAMP, L for locomotory organ, M for mode of living and P for pellicle. You can remember these parameters. अब हेर्ने यहाँ 5वटा क्लासको लोकोमोटरी अर्गन के छन्। राइजोपोडाको लोकोमोटरी अर्गन स्युरोपोडा है। यो सबको नेम अकर्डिङ नै यो लोकोमोटरी अर्गनले क्लासिफाई भएको छ, सो यसमा बढी गाह्रो हुँदैन। फ्ल्याजेलेटाको लोकोमोटरी अर्गन फ्ल्याजेला, सिलियाटाको लोकोमोटरी अर्गन सिलिया, स्पोरोजुआको लोकोमोटरी अर्गन एब्सेन्ट, किनभने यो एक्सक्लुसिभली प्यारासाइट हुन्छ, त्यसैले यसमा लोकोमोसन हुँदैन। बडी होस्टको बडीको भित्र नै बस्छ, त्यसलाई लोकोमोसन किन चाहियो है। नेक्स्ट अब सक्टोरिया भन्ने क्लासको लोकोमोटरी अर्गन सिलिया इन इम्ब्रियोनिक कन्डिसन बट टेन्टेकल्स इन एडल्ट। सानो हुँदाखेरि सिलिया, इम्ब्रियो हुँदाखेरि सिलिया, बट टेन्टेकल्स एडल्ट हुँदाखेरि हुन्छ है। अब मोड अफ लिभिङ फर्स्ट यो तीनटा त फ्री लिभिङ, मस्टली फ्री लिभिङ, बट यो एक्सक्लुसिभली प्यारासाइट र फ्री लिभिङ। यो लोकोमोसनको आधारमा नै हेर्न सकिन्छ। यसको लोकोमोटरी अर्गन छ त्यसैले फ्री लिभिङ, यसको पनि छ सो लिभिङ, यसको पनि छ सो फ्री लिभिङ, बट यसको छैन सो इट इज प्यारासाइट, यसको छ सो फ्री लिभिङ है। अब पेलिकल भनेको त्यस्तो सब्सटान्स अर भनौँ न कभरिङ हो जसले अर्ग्यानिजमलाई डेफिनिट सेप एन्ड साइज दिन्छ है। डेफिनिट सेप दिन्छ, साइज त होइन, डेफिनिट सेप दिन्छ। त्यसैले यो राइजोपोडामा एब्सेन्ट हुन्छ, पेलिकल राइजोपोडामा एब्सेन्ट हुन्छ, त्यसैले यसको कुनै सेप हुँदैन है, बट यसमा प्रेजेन्ट हो सो इट इज सेप। म यहाँ लेखिदिन्छु, पेलिकल प्रोभाइड डेफिनिट सेप, प्रोभाइड डेफिनिट सेप है। अब यो एब्सेन्ट हुन्छ राइजोपोडामा, प्रेजेन्ट हुन्छ यो बाँकीको 4वटामा है। अब इक्जाम्पल यसमा इम्पोर्टेन्ट छन्। अब इक्जाम्पल हेरौँ। इक्जाम्पलमा राइजोपोडाको एमिबा र इन्टामोइबा हुन्छ है। राइजोपोडामा एमिबा र इन्टामोइबा पर्छ। फ्ल्याजेलेटामा और मास्टिगोफोरामा 4वटा पर्छ। यहाँ ETLG मैले लेखेको छु। E फर युग्लिना, T फर ट्रिप्यानोसोमा जुन हामीलाई अलि डिस्कस गर्नु छ, युग्लिना पनि अलि डिस्कस नै गर्नु छ। L फर वाट, L फर आई एम फर्गेटिङ, L फर लेइसमानिया यो पनि डिस्कस गर्नु छ, र ग्यार्डिया G फर है यो पनि अलिअलि डिस्कस गर्नु छ। एमिबा पनि डिस्कस गर्नु छ, इन्टामोइबा पनि डिस्कसै गर्नु छ है। अब प्यारामेसियम, सिलियाटाको प्यारामेसियम हो इक्जाम्पल। अब स्पोरोजुआको प्लाज्मोडियम हो इक्जाम्पल, जुन कि एक्सक्लुसिभली प्यारासाइट हो र यो प्लाज्मोडियम पाउँछ कहाँ, म्यान र मस्क्युटोको बडीमा। अनि नेक्स्ट सक्टोरियाको इक्जाम्पल हो इफिलोटा। So guys, this was about the classification. यति इजिली एन्ड सिम्पल ल्याङ्ग्वेजमा क्लासिफाई गरियो यसलाई, so that you will feel so easy to learn it. आज त मात्र प्रोटोजोआको क्यारेक्टरिस्टिक्स हामीले हेरौँ, बट इन नेक्स्ट भिडियो वी विल सी यो इक्जाम्पल्सहरूको क्यारेक्टर्स, यो अमिबाको क्यारेक्टर्स, बट मेरो नेक्स्ट भिडियो आउँछ प्लाज्मोडियमको क्यारेक्टर एन्ड लाइफ साइकलको बारेमा है। So if you liked my video, then do support me. Thank you for watching. Bye bye.